नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाई पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन पालिका खबर मिडिया हाउसले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। स्थानीय सरकारलाई स्थानीय सञ्चित कोष सञ्चालनको जिम्मा। कोषको खाता प्रमुख प्रशासकीय अधिकृतले मात्रै चलाउन पाउने, जनप्रतिनिधिको भूमिका नहुने। गण्डकी प्रदेश सरकारसँग जिल्ला समन्वय समिति असन्तुष्ट। ऐन नहुँदा काम गर्नै मुस्किल भएको गुनासो। कर्मचारी र प्राविधिक नहुँदा अनुगमन गर्न पनि मुस्किल। बैतडीको सुर्नया गाउँपालिकामा मात्रै 300 बढी अपाङ्गता भएका व्यक्ति रहेको तथ्याङ्क। ग र घ वर्गका अपाङ्गता भएकालाई पालिकाले भत्ता दिँदै। चार वर्षमा उत्कृष्ट काम गरेको भक्तपुरको चाँगुनाराय नगरपालिकाको दावी। भौतिक पूर्वाधारमा प्रगति गरेकोमा नगरवासी दङ्ग। र झापाको अर्जुनधारा नगरपालिकामा बङ्गला पताको व्यावसायिक खेती सुरु। भारतसँग निर्भर हुनुपर्ने अवस्थाको अन्त्य भएको दावी। टनेल लगायतको व्यवस्था गरिदिन कृषकको माग। पालिका खबर अब विस्तारमा। जनप्रतिनिधिले स्थानीय सरकारको बागडोर सम्हालेको पनि 4 वर्ष पूरा भइसकेको छ। 4 वर्षमा कतिपय स्थानीय तहमा कोषको रकम दुरुपयोग भएको, आर्थिक अपचलन बढेको आरोप खेप्दै आएका छन्। जनप्रतिनिधिबाटै आर्थिक स्थानीय सञ्चित कोषको रकम हिनामिना भइरहेको गुनासो पनि आउने गरेको छ। तर संविधानले पनि जनप्रतिनिधिलाई आर्थिक कारोबार गर्ने गरी कुनै अधिकार दिएको छैन। स्थानीय सञ्चित कोष, आकस्मिक र अवकाश कोष सञ्चालन गर्ने जिम्मा प्रमुख प्रशासकीय अधिकृतलाई नै दिएको छ। त्यसो भए कसले र कसरी कोष सञ्चालन हुन्छ त? हेरौं यो जानकारीमूलक रिपोर्ट। संविधानको धारा 229 र स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 69 बमोजिम प्रत्येक गाउँपालिका र नगरपालिकामा मूल कोषका रूपमा एक स्थानीय सञ्चित कोष रहन्छ। स्थानीय सञ्चित कोषमा प्राप्त हुन आउने सबै रकम बैंकमा खाता खोली जम्मा गर्ने र स्थानीय कानून बनाएर रकम खर्च गर्न मिल्छ। स्थानीय तहमा स्थानीय कानून बमोजिम आकस्मिक कोष र अवकाश कोष समेत रहने व्यवस्था गरेको छ। साथै खर्च खाता, चालु खर्च खाता, पुँजीगत खर्च खाता र धरौटी खाता रहने व्यवस्था गरिएको छ। स्थानीय सञ्चित कोषमा जम्मा गर्न सकिने रकमहरू: आफूले उठाएको राजस्व तथा आयबाट प्राप्त रकम, राजस्व बाँडफाँडबाट प्राप्त हुने रकम, नेपाल सरकारबाट प्राप्त अनुदान तथा अन्य रकम, प्रदेश सरकारबाट प्राप्त अनुदान तथा अन्य रकम, कुनै व्यक्ति, सङ्घ वा संस्थाबाट प्राप्त रकम, राष्ट्रिय प्राथमिकताको आधारमा गाउँपालिका तथा नगरपालिकाको लागि नेपाल सरकारले विदेशी सरकार, निकाय, सङ्घ संस्था वा व्यक्तिबाट लिएको वैदेशिक सहायताबाट उपलब्ध गराएको रकम, अन्य गाउँपालिका तथा नगरपालिकाबाट प्राप्त अनुदान तथा अन्य रकम, आन्तरिक ऋणबाट प्राप्त रकम, अन्य कुनै स्रोतबाट प्राप्त हुने रकम। स्थानीय सञ्चित कोषबाट सिधै खर्च गर्न सकिन्छ वा सकिँदैन? स्थानीय सञ्चित कोषबाट सिधै खर्च लेख्न सकिँदैन। स्थानीय सञ्चित कोषमा जम्मा भएको रकमलाई आवश्यकता अनुसार विनियोजन ऐनद्वारा खर्च गर्न सकिने, रकम सञ्चालन खातामा ट्रान्सफर गरी आर्थिक कारोबार गर्नुपर्ने, स्थानीय सञ्चित कोषबाट रकम खर्च गर्ने सम्बन्धित अन्य व्यवस्था स्थानीय कानून बमोजिम हुने, आर्थिक वर्षको अन्तमा खर्च खातामा बाँकी रहेको रकम सञ्चित कोष खातामा ट्रान्सफर गरी खर्च खातालाई शून्य गर्नुपर्ने। सञ्चित कोषको खाता सञ्चालन कसले गर्छ? स्थानीय सञ्चित कोषको खाता सञ्चालन गाउँपालिका वा नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत र लेखा प्रमुखले मात्रै गर्न सक्ने। स्थानीय तहको अन्य खर्च खाता कसले सञ्चालन गर्छ?
स्थानीय तहको खर्च खाताको सञ्चालन गाउँपालिका वा नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत वा निजले तोकेको अधिकृत स्तरको कर्मचारी र लेखा प्रमुख वा निजले तोकेको लेखाको कर्मचारीले गर्ने। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार प्रमुख प्रशासकीय अधिकृतका नाममा अख्तियारी जारी हुने व्यवस्था छ। निर्वाचित प्रतिनिधिले नीति तथा कानुन बनाउने, कार्य सम्पादनका लागि वातावरण निर्माण गर्ने, अनुगमन गर्ने तथा कार्यक्रममा सहजीकरण गर्ने भएकाले निर्वाचित जनप्रतिनिधिले खाता सञ्चालन गर्न भने नपाउने संविधानले नै व्यवस्था गरेको छ। संघीय संरचनामा जिल्ला समन्वय समितिको संवैधानिक भूमिका खासै छैन। अहिले जिल्ला विहीन संरचना छ। यद्यपि प्रदेश सरकारले पुराना जिल्ला कार्यालय निरन्तर बिउत्याइरहेका छन्, जसका कारण गाउँपालिका र नगरपालिकाका जनप्रतिनिधिहरू प्रदेश सरकारको कामप्रति सन्तुष्ट छैनन्। उनीहरूले दैनिक विरोध गरिरहेका छन्। जिल्ला समन्वय समिति पनि आफूले ऐनको अभावमा काम गर्न नपाएको गुनासो गरिरहेको छ। सङ्घ र प्रदेशले समयमै ऐन बनाइदिए क्षमता अनुसार काम गर्न सक्ने उनीहरू बताउँछन्। पोखरामा गण्डकीका जिल्ला समन्वय समिति प्रमुखहरूको भेलाले समयमा ऐन बनाइदिन माग गरेका छन्। कास्कीबाट पालिका खबरदाता प्रकाश ढकालको एक रिपोर्ट। मुलुक सङ्घीय संरचनामा गएको 4 वर्ष बितिसक्दा पनि जिल्ला समन्वय समितिलाई परिचालन गर्ने गरी प्रदेश सरकारले कानुन निर्माण गरिदिएको छैन। बजेटमा भने समन्वय समितिको भूमिका देखाइएको छ। अघिल्लो सरकारले प्रत्येक जिल्ला समन्वय समितिलाई आधा करोड बजेट दिएको थियो। यसबाट समन्वयका जनप्रतिनिधिले जिल्ला स्थित पालिकाको समन्वय गर्ने र केही सुझाव प्रदेश सरकारलाई बुझाउने काम गर्न सक्थे। अहिले पनि बजेट त छ, तर पर्याप्त छैन। वर्षेनी 10 लाखका दरले सबै समितिलाई बजेट सरकारले छुट्याएको छ। समितिका प्रमुखले कानुन नभएकै कारण बजेट भए पनि काम गर्न नपाएको गुनासो गरिरहेका छन्। जिल्ला समन्वय समिति महासङ्घ गण्डकी प्रदेशको आयोजनामा पोखरामा भएको भेलामा उनीहरूले कानुनले काम गर्न रोकेको भोगाई सुनाएका हुन्। नेपालको संविधान 2072 ले जिल्ला समन्वय समितिले स्थानीय तह, सङ्घीय सरकार र प्रदेश सरकारले गरेका विकास निर्माणको अनुगमन गर्नको लागि जुन भनेको छ, व्यवस्था गरेको छ। यसै गरी स्थानीय सरकार सञ्चालन ऐन 2074 ले पनि तस सम्बन्धमा व्यवस्था गर्दा गर्दै पनि त्यसमा भनिएको छ तस अनुगमन कार्य गर्नको लागि प्रदेशले कानुन बनाइदिनेछ। त्यो कानुन अनुसार अनुगमनको काम अगाडि बढ्नेछ भनेकोमा अहिलेसम्म म अरू प्रदेशको त मलाई जानकारी छैन। गण्डकी प्रदेशको हकमा अहिलेसम्म कानुन नबनाइदिएको कारणले अनुगमन कार्यलाई हामीले अवलोकनमा मात्रै सीमित गर्नु परेको अवस्था छ। हामी माग गर्न चाहन्छौँ चाँडोभन्दा चाँडो कानुन प्रदेशले बनाइदिएर अनुगमनको कार्यलाई छिटो छरितो राम्रो र त्यसको मर्म अनुसार अगाडि बढाउन सकियोस् भन्ने हामी जोडदार माग पनि गर्छौँ। भेलामा गण्डकी प्रदेशका 11 जिल्ला मध्ये मनाङ जिल्ला बाहेक अन्य जिल्लाका जिल्ला समन्वय समिति प्रमुखहरूको सहभागिता थियो। प्रदेश सरकारले जिल्ला समन्वय समिति सञ्चालन ऐन र कार्यविधि बनाइदिन उनीहरूको माग छ। 4 वर्षसम्म कानुन बिना बिताएका उनीहरूको कार्यकाल नै त्यसै बित्ने पक्का जस्तै छ। प्रदेश 1, 2, लुम्बिनी, बागमती र सुदूरपश्चिम प्रदेशले कानुन निर्माण गरिसकेको छ। कानुन निर्माण नहुँदा पदाधिकारी तथा सदस्यले सेवा सुविधा मात्र लिने काम भएको उनीहरूको भनाइ छ। कर्मचारी समायोजनपछि कर्मचारीको अभाव, निर्णय लिएर काम गर्ने अधिकार नहुनु जस्ता समस्या जिल्ला समन्वय समितिको साझा हो। जनप्रतिनिधि भए पनि जनताको काम गर्न नपाएको गुनासो उनीहरूको छ। कर्मचारीको हिसाबमा कुरा गर्दाखेरि सबैको ठाउँमा समस्या उयो हो। हाम्रोमा चाहिँ समन्वय अधिकारी चाहिँ जुट्दैन, किनभने चाहिँ उहाँको एउटा नम्बरी हिसाबको कारणले चाहिँ समन्वय अधिकारी चाहिँ उपसचिव जसरी भए नि त्यहाँ आएको छ, तर अरू कर्मचारीको हिसाबमा चाहिँ एकदम गाह्रो छ। समन्वय समितिले कर्मचारी र प्राविधिक नहुँदा अनुगमन समेत राम्रोसँग गर्न सकेको छैन। धेरै आयोजनाहरूमा दक्ष प्राविधिक नहुँदा उनीहरू नै कामको गुणस्तरबारे अल्मलिएका छन्। अहिलेसम्म एउटा त्यो इन्जिनियर भन्ने अनि त्यो प्राविधिक भन्ने के कस्तो छ मैले थाहा छैन। जिल्ला समन्वयको हातमा अहिलेसम्म थाहा छैन। हामी पटक पटक खोज्न गए त कसैले दिने। समितिले अनुगमन गरेर बुझाएका प्रतिवेदन समेत कार्यान्वयनमा गएको छैन। कर्मचारी समायोजन गर्दा पनि अन्त काम गर्न नसकेका र पढ्नका लागि समय खोजेकाहरूलाई समन्वय समितिमा पठाउने गरेको उनीहरूले बताएका छन्। केही जिल्ला समन्वय समितिले आफै आम्दानी गर्दै आएका छन्। कास्कीले वार्षिक करोडभन्दा बढी आन्तरिक आम्दानी गर्छ। सबै पालिकामा विकास निर्माणका काममा खर्च गरेको छ। अन्यत्र पनि केही आम्दानीका स्रोत कायम छन्। पालिका खबर बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले घोषणा बमोजिम के पालिकाले पालिका स्तरमा रोजगारी सृजना गर्न सफल होलान् त भनेर प्रदेश 1 का विभिन्न जिल्लावासीलाई सोधेका छौं।
सम्भव चाहिँ हुन्छ, किनभने हाम्रो यहाँ भएका स्रोत साधनहरूको चाहिँ उपभोग गर्दै चाहिँ त्यसलाई चाहिँ के अरे दीर्घकाल रूपमा चाहिँ अगाडि बढाउनका लागि यहाँको हाम्रो जडीबुटी वन यी विभिन्न खालका कुराहरूलाई चाहिँ अगाडि बढाउनु हो भने त्यो सम्भव चाहिँ हुन्छ। पालिकाले जुन दिएछ त्यो रोजगारीको लागि जुन घोषणा गरेछ, दियो भने सिपमूलक तालिम सक्सेस हुन्छ। जस्तै महिलाहरूको लागि तालिम हो, पुरुषहरूको लागि अब कुनै यस्तो रोजगारको लागि विदेशबाट आउने युवाहरूलाई केही दियो भने सक्सेस त हुनुपर्ने। पालिकामा तालिम दिएपछि दिएन भने त के सक्सेस हुनु, तालिम दिनुपर्छ, त्यति हो। अहिले नै हेर्ने हो भने घोषणा बमोजिम रोजगारीका सृजना गर्न सकेको अवस्था देखिँदैन। घोषणा एकातिर कार्यान्वयन अर्कोतिर देखिन्छ भने घोषणा बमोजिम कार्यक्रम सञ्चालन गराउने हो भने रोजगारीका अवसरहरू पहिचान गरी क्षमता र योग्यताका आधारमा चाहिँ नातावाद कृपावादहरूलाई हटाएर परस्पर यसरी काम गर्ने हो भने घोषणा बमोजिम काम गर्न सकिन्छ। रोजगारीका अवसरहरू चाहिँ आधुनिक कृषि प्रणाली, पशुपालन लगायतका अन्य आयोजनका गतिविधिहरू सञ्चालन गरे नगरपालिकाले आफ्नो घोषणा अथवा पालिकाहरू चाहिँ घोषणा बमोजिम काम गर्न सक्छन् भन्ने लाग्दछ। अहिले जुन पालिकाहरूले गरेका छन् घोषणा, यो युवाहरूलाई, विदेशबाट फर्केका युवाहरूलाई गर्ने घोषणा, यो चाहिँ चुनौती पनि छ, अवसर पनि हो। पालिकाहरूले यो लेभलमा एउटा युवाहरूलाई गर्ने खालको सोच बनाउनु चाहिँ राम्रो कुरा, तर यो अहिले नै यही अवस्थामा चाहिँ सफल हुन्छ भन्ने मलाई लाग्दैन। रोजगार कार्यक्रम चाहिँ गाह्रो छ। अब यस्तो सिचुएसन यस्तो छ, अब कोभिडको बेला यस्तो छ, समस्या छ। अब आफ्नो व्यवसाय त राम्ररी गर्न सकिएको छैन भने अब सरकारले गर्न आँटेको कार्य यो गर्न चाहिँ मेरो विचारमा अलिक गाह्रै जस्तो लागेको छ। वैदेशिक रोजगारबाट घेर्ने मान्छेहरूलाई तपाईँको रोजगार दिन सरकारले सक्ला जस्तो मलाई लाग्दैन। किनभने तपाईँको एक त सरकारको भित्रतानी, सरकारको पार्टीभित्रको लडाइँ, दोस्रो कोभिड अन्त्य भएको छैन, कोभिडको महामारी, सारा सबै के अरे यही रोजगारमा भएका मान्छेहरू बेरोजगार हुने अवस्था छ। यो सक्छ भन्ने मलाई कतै पनि लाग्दैन। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। स्थानीय सरकारलाई स्थानीय सञ्चित कोष सञ्चालनको जिम्मा, कोषको खाता प्रमुख प्रशासकीय अधिकृतले मात्रै चलाउन पाउने, जनप्रतिनिधिको भूमिका नहुने। गण्डकी प्रदेश सरकारसँग जिल्ला समन्वय समिति असन्तुष्ट, ऐन नहुँदा काम गर्नै मुस्किल भएको गुनासो, कर्मचारी र प्राविधिक नहुँदा अनुगमन गर्न पनि मुस्किल। बैतडीको सुर्नया गाउँपालिकामा मात्रै 300 बढी अपाङ्गता भएका व्यक्ति रहेको तथ्याङ्क, ग र घ वर्गका अपाङ्गता भएकालाई पालिकाले भत्ता दिँदै। 4 वर्षमा उत्कृष्ट काम गरेको भक्तपुरको चाँगुनारायण नगरपालिकाको दावी, भौतिक पूर्वाधारमा प्रगति गरेकोमा नगरवासी दङ्ग। र झापाको अर्जुनधारा नगरपालिकामा बङ्गला पताको व्यावसायिक खेती सुरु, भारतसँग निर्भर हुनुपर्ने अवस्थाको अन्त्य भएको दावी, टनेल लगायतको व्यवस्था गरिदिन कृषकको माग। नेपाल सरकारले पूर्ण अशक्त अपाङ्गता भएका व्यक्तिहरूका लागि र अति अशक्त अपाङ्गता भएका व्यक्तिहरूका लागि नगरपालिका मार्फत मासिक भत्ता दिने व्यवस्था गरेको छ। यस्तो अपाङ्गता परिचय पत्र वितरण निर्देशका अनुसार पूर्ण अशक्त अपाङ्गता भएका व्यक्तिलाई वर्गीकरण गरेर भत्ता दिने गरिएको छ। पूर्ण अशक्त, अति अशक्त, मध्यम अपाङ्गता र सामान्य अपाङ्गता गरी 4 भागमा वर्गीकरण गरेर संवैधानिक हक र अधिकार अनुसार अपाङ्गता भएकालाई भत्ता दिन थालिएको छ। बैतडीको सुर्नया गाउँपालिकाले यसरी नै वर्गीकरण गरेर भत्ता वितरण गर्दा अपाङ्गता भएका व्यक्ति दङ्ग परेका छन्। बैतडीबाट पालिका खबरदाता सीपी लोहियाको एक रिपोर्ट। अपाङ्गता हुनु कसैको रहर होइन, कोही जन्मजात त कोही दुर्घटनाले अपाङ्गता हुन बाध्य छन्। तर शारीरिक कमजोरीका कारण कसैको पनि अधिकार हनन भने हुनु हुँदैन। अन्य नागरिक जस्तै उनीहरूले पनि अधिकारको प्रयोग गर्न पाउनुपर्छ। त्यही भएर सरकारले प्रोत्साहन स्वरूप अपाङ्गता भएका व्यक्तिलाई 4 भागमा वर्गीकरण गरेर भत्ता दिने गरेको छ।
सङ्घीय सरकारले क र ख वर्गमा पर्ने अपाङ्गता भएका व्यक्तिलाई भत्ता दिने गरेको भए तापनि ग र घ वर्गमा पर्ने अपाङ्गतालाई भने भत्ता दिने गरिएको थिएन। तर बैतडीको सुर्नया गाउँपालिकाले गत आर्थिक वर्षदेखि ग र घ वर्गमा पर्ने अपाङ्गता भएका व्यक्तिलाई भत्ता दिन थालेसँगै अपाङ्गता भएका व्यक्ति खुसी भएका छन्। गाउँपालिकाले ग वर्गलाई 3500 र घ वर्गकालाई 3000 रुपैयाँ दिन थालेपछि उनीहरूको हौसला समेत पलाएको छ। जो क र ख वर्गले मात्र पाउने अनि ग र घले चाहिँ पहिलेसम्म कुनै पनि सेवा सुविधा नपाएको थियो। यो पालिकाले चाहिँ यो चाहिँ गरेको हुनाले यो धेरै राम्रो स्थिति आएको छ। धेरै खुसी पनि छन् ग र घ वर्गका सम्पूर्ण अहिले त्यो अनि त्यो परिचय पत्र बनाउने टोली पनि अहिले लगभग बढिरहेका छन्। त्यो जुन अहिलेसम्म त सहयोग त पाएको छैन, त पाइएलो भन्ने आशा छ। किनकि पाइएपट्टि दिएपट्टि गर्दैनन् कि कोही सूची हुन्छ र अब को गर्दैनन् कि नै गर्दैन। अब गाउँपालिकाले के सहयोग। जिल्लाभरि अपाङ्गता भएका व्यक्ति 1300 बढी छन्। सुर्नया गाउँपालिकामा मात्रै 300 जना अपाङ्गता भएका व्यक्ति छन्। तीमध्ये सुर्नयामा ग र घ वर्गका अपाङ्गता भएका व्यक्ति 220 जना छन्। हालसम्मको यो तथ्याङ्क भए पनि अहिले थप अपाङ्गता भएको व्यक्तिको पहिचान गरी परिचय पत्र दिने काम भइरहेको छ। सुर्नया गाउँपालिका अपाङ्ग परिचय पत्र वितरण समितिले जुन चाहिँ राम्रो अभ्यास हामीले गरेका छौँ कि ग र घ वर्गको जुन चाहिँ अपाङ्ग छ त्यसलाई परिचय पत्र दियौँ, तर त्यसलाई नेपाल सरकारको तर्फबाट कुनै भत्ता छैन। सुर्नया गाउँपालिका अपाङ्ग समितिले कार्यपालिका निर्णय बमोजिम हामीले चाहिँ ग र घ वर्गका अपाङ्गलाई पनि भत्ता दिने भन्ने कुरा चाहिँ निर्णय गरेका छौँ। अपाङ्गता भएका व्यक्तिमा शारीरिक रूपमा मात्रै केही समस्या हुने गर्दछ। शारीरिक समस्या बाहेक धेरै जसो अपाङ्गता भएका व्यक्ति काम गर्न समेत सक्षम हुन्छन्, तर उनीहरू आफूले गर्न सक्ने काम समेत नपाएकोले बेरोजगार छन्। मध्यम र सामान्य अपाङ्गता भएका व्यक्तिलाई स्थानीय सरकारले रोजगारी दिन प्रयत्न गर्नुपर्ने बुद्धिजीवीको धारणा छ। क वर्ग ख वर्ग ग र घ भनेर छुट्याएको छ। त्यसमा क र खलाई मात्र अपाङ्गताको लागि चाहिँ केही सुविधा दिएको छ र ग र घलाई चाहिँ दिने गरिएको छैन। तर त्यसमा चाहिँ अझै सरकारले एकातिर ती अपाङ्ग भएका व्यक्तिहरू आफू काम गर्न सक्दैन, त्यो गर्न सहयोग दिनु एकदम राम्रो कुरो हो सरकारको। उनीहरूलाई त्यो अपाङ्गले पनि कुनै न कुनै काम गर्न सक्छ भने ती अपाङ्गहरूले कुन काम गर्छन् त्यस सम्बन्धीमा चाहिँ हाम्रो स्थानीय सरकारले होस्, प्रदेश सरकारले होस् अथवा सङ्घीय सरकारले होस्, उनीहरूका लागि त्यो सिपको व्यवस्था चाहिँ गरिदिँदा एकदम राम्रो हुने थियो। सामाजिक सुरक्षा भत्ता र अपाङ्गता भएका व्यक्तिलाई दिइने यस किसिमको सुविधा क्षणिक भने हुनु हुँदैन। यसलाई निरन्तरता दिन आवश्यक छ। अब आउने नयाँ नेतृत्वले पनि यो कामलाई निरन्तरता दिएर अपाङ्गता भएका व्यक्तिको घाउमा मलम लगाउन आवश्यक छ। पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग हुनुहुन्छ झापाको अर्जुनधारा नगरपालिकाका मेयर हरिकुमार राणा। स्थानीय तह हुनुभन्दा अघि पनि राणा जनप्रतिनिधि हुनुहुन्थ्यो। सुगम र भौतिक पूर्वाधारका क्षेत्रमा केही काम भएको नगरपालिकामा नगर प्रमुख निर्वाचित भइसकेपछि उहाँले के गर्नुभयो, संविधानले दिएका अधिकार प्रयोग गरेर के कस्ता नीतिगत अभ्यास गर्नुभयो आदि विषयमा केन्द्रित रहेर आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। मेयर साहब नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। नमस्कार, धन्यवाद छ। हजुर, हामी सुरुवात गरौँ। तपाईँ नगर प्रमुखमा निर्वाचित भइसकेपछि यो 4 वर्षमा गर्नुभएको मुख्य कामहरू कसरी सम्झनुहुन्छ मेयर साहब? अर्जुनधारा नगरपालिकामा निर्वाचित भएर आइसकेपछि अर्जुनधारा वार्ड नम्बर 1 को पेरुङ्गे खोल्सीको छेउमा बस्ने 12 घर साथीहरूलाई, त्यो पहिरोमा बस्नु भएको साथीहरूलाई हामीले त्यो पहिरोबाट विस्थापन गरेर चाहिँ पहिरो नजाउने ठाउँमा स्थापना गरियो। यो एउटा चाहिँ सम्झिन सकिन्छ। दोस्रो, अर्जुनधारा नगरपालिकाको वडा नम्बर 1, नम्बर 2 नम्बर र 3 नम्बरमा खानेपानीको समस्या थियो। त्यसलाई हामीले खानेपानीको समुचित व्यवस्थापन गर्न सकियो। माटे खानेपानी आयोजना चाहिँ अर्जुनधारा खुद्नाबारी खानेपानी आयोजना, बेलटार खानेपानी आयोजना, सहकाली खानेपानी आयोजनालाई हामीले व्यवस्थापन गर्न सकिएको छ। यो दोस्रो कुरा हो।
तेस्रो कुरो हामीले करिब करिब 225 भन्दा बढी किलोमिटर झुलौटे बाटाहरूलाई बलौटे बाटामा रूपान्तरण गर्न सकियो। यो तेस्रो चाहिँ कुरा हो। चौथो कुरो हामीले कृषिमा आधारित यो नगरमा दुध पकेट क्षेत्रको रूपमा स्थापना गराएर विभिन्न वडाहरूमा चिलिङ सेन्टर समेतको व्यवस्थापन गर्दै उहाँहरूको दुधको समुचित चाहिँ सहज बेचबिखन गर्ने वातावरण बनाएर र दुधलाई पनि विविधीकरण गरेर बेच्ने वातावरण बनाएर हामीले एक खालको कृषिमा, एक खालको पशुपन्छीमा एक खालको चाहिँ सन्देश दिन सफल भएका छौँ र जनतालाई अतिरिक्त आम्दानी र पशु कृषि पेसामा चाहिँ प्रोत्साहित गर्न सफल भएका छौँ। त्यसै गरिकन हामीले कृषिलाई पकेट क्षेत्रको रूपमा घोषणा गराएर र त्यो पकेट क्षेत्रबाट चाहिँ तरकारीहरू अन्य नगदे बालीहरूलाई व्यवस्थापन गर्न सकिएको छ। संविधानले स्थानीय तहलाई किटान गरेर दिएका अधिकार प्रयोग गर्न के कस्ता नीतिगत व्यवस्था गर्नुभएको छ मेयर साहब? यो संविधानले अनुसूची 8 मा हामीलाई एकल अधिकार 22 वटा दिएको छ। तर अनुसूची 9 मा पुगिसकेपछि त्यो साझा अधिकारमा गाभिएको हुँदाखेरि हामीले साह्रै एकल अधिकार प्रयोग गर्न केही असमञ्जस भएको कुरा म जानकारी गराउन चाहन्छु। हामीलाई चाहिँ कतिपय ऐनहरू हामीले बनाएको कुरा ऐनलाई पनि कार्यान्वयन गर्नको निम्ति सङ्घीय ऐनसँग चाहिँ तालमेल नमिलेको भन्ने या के भन्ने ऐन नखोलिएको सङ्घले हामीलाई, तर सङ्घले ऐन खोलेर प्रदेशलाई ऐन कानुन बनाउन दिनुपर्ने, त्यस पछाडि बनिएको ऐन हामीलाई चाहिँ हुने। तर अहिलेसम्म सङ्घले हामीलाई कार्यविधिबाट मात्रै काम गरेर अगाडि जानुपर्ने वातावरण बनिएको र अनुसूची 8 मा उल्लेख भएको भए पनि अनुसूची 9 मा गएर खपिसकेपछि र सङ्घले अनुसूची के जाति कार्यविधि मात्रै पठाउने गरेकोले गर्दाखेरि केही प्राविधिक कठिनाइ भएको छ। गत वर्ष 8 वटा जति ऐन प्रदेशले चाहिँ खोलिसकेपछि त्यो 8 वटा ऐनहरू हामीले बनाइसकेका छौँ। यो कर्मचारी प्रशासन कार्य सञ्चालन सम्बन्धी ऐन बनिएको छ, अनि सहकारी ऐन बनिएको छ, अनि यस्तै गरिकन विपदको ऐनहरू बनिएको छ। यस्तै 8 वटा ऐनहरू हामीले बनाएर चाहिँ कार्य सम्पादन व्यवस्थापनमा लगेका छौँ। तर धेरै कुराहरू हामीलाई आवश्यक पर्ने कुराहरू भूमि सम्बन्धी ऐन बनाउन जरुरी हो, तर भूमि सम्बन्धी चाहिँ कार्यविधि मात्रै भएकोले गर्दा अलिकति अप्ठ्यारो छ। मेयर साहब, विद्यालय शिक्षाको अधिकार स्थानीय तहसँग छ, तर अर्जुनधारा नगरपालिकामा सामुदायिक विद्यालयको अवस्था एकदमै नाजुक पनि छ भनिन्छ। किन होला मेयर साहब? यो शिक्षा सम्बन्धी नीतिको सवालमा चाहिँ साक्षर हुनको निम्ति हाम्रो अहिले शिक्षा प्रणाली ठिक छ, तर अहिले यो सिटिबिटीले जुन गतिको साथमा अगाडि प्राविधिक शिक्षाको चाहिँ व्यवस्थापन गर्ने कोसिस गरेको छ, यसले अत्यन्त चाहिँ जनशक्तिलाई व्यवस्थित गर्नको निम्ति यसले राम्रोसँगले चाहिँ पर्याप्त मात्रामा भूमिका निर्वाह गर्न सकिरहेको छैन। त्यसो हुँदाखेरि हरेक पालिकामा एउटा प्राविधिक शिक्षा भनेर चाहिँ दिने गरिएको छ र प्राविधिक शिक्षा खास गरिकन इन्जिनियरिङ शिक्षाहरूलाई चाहिँ र कम्प्युटर शिक्षाहरूलाई व्यवस्थापन गर्ने गरिएको छ। तर यहाँनिर अर्जुनधाराको अनुभव के हो भने यो नगरपालिका कृषिमा आधारित नगरपालिका हो। त्यसो हुँदा यो नगरपालिकालाई कृषिमा आधारित शिक्षा, पशुपन्छी पालनको सम्बन्धमा, अनि यो साग सब्जी, तरकारी, खाद्यान्न बाली, नगदे बाली अनि कोसे बालीहरूको सम्बन्धमा चाहिँ शिक्षा प्रणालीको व्यवस्थापन गर्नुपर्ने आजको अपरिहार्य आवश्यक। मेयर साहब, यो सामाजिक सुरक्षाका क्षेत्रमा चाहिँ नगरपालिकाले नयाँ प्रयास केही गरेको छ कि छैन? सामाजिक सुरक्षाको क्षेत्रमा नगरपालिकाले यो दुर्व्यसन अनि महिला हिंसा यस्तो कुरालाई नियन्त्रण र व्यवस्थापन गर्नको निम्ति योजना बनाएर अब त्यो कोभिड भएपछि त हामीले गर्न सकेका छैनौँ गत वर्षदेखि। त्योभन्दा अगाडि ओरिएन्टेसन, ट्रेनिङ, तालिमहरू र त्यसरी परेकोहरूलाई चाहिँ सहज जीवनयापनको निम्ति समुचित व्यवस्थापन अनि अपाङ्ग भएका
साथीहरूलाई यहाँ कप्तानबाडीमा रहेको संस्थालाई हामीले फन्डिङ सपोर्ट गरेर सहज बनाइदिने यस्तो ढङ्गबाट गरिएको छ। मेयर साहब, यो नगरपालिका भएपछि चाहिने न्यूनतम पूर्वाधार चाहिँ तपाईँको पालिकामा छन् कि छैनन्? हाम्रो नगरपालिकामा आवश्यक पूर्वाधारहरू लगभग हामीले चाहिँ तयारी गरिसकेको छौँ। मैले अघि पनि निवेदन गरेँ, हामी आइसकेपछि 225 भन्दा बढी किलोमिटर बाटोहरूलाई पूर्वाधार गर्यौँ। हामीले गत वर्षसम्ममा 116वटा पुल कल्भर्टहरू निर्माण गरिसकिएको छ। यो वर्ष पनि 13वटा पुल कल्भर्ट अन्तिम वर्ष पनि बनाउने भन्ने हाम्रो लक्ष्य योजना छ। पुल कल्भर्टहरू कोही हामी रोङ गाउँपालिकासँग, कोही माई नगरपालिकासँग चाहिँ समन्वय गरेर पनि हामीले निर्माण गरेका छौँ। मेयर साहब, हामी अन्तिममा आइपुगेका छौँ। सङ्घीय सरकार र राजनीतिक दलहरूमा आउने कचमचले स्थानीय सरकारमा कस्तो असर पर्ने रहेछ? धन्यवाद छ। अत्यन्त गम्भीर प्रश्न गर्नुभएको छ। तर केन्द्रमा आउने राजनीतिक उतार चढावले स्थानीय तहलाई साह्रै असर गरेको अनुभूति मैले चाहिँ अर्जुनधारा नगरपालिकामा गरेको छुइनँ। किनभने हाम्रो विधानमा प्रष्टसँगले उल्लेख गरेको छ कि स्थानीय तहमा पक्ष विपक्ष हुँदैन, यो चाहिँ सबै सत्ता पक्ष हुन्छ। वडा अध्यक्षजीहरू भूगोलको मन्त्री जस्तो हो, बोर्ड सदस्यहरू विभागीय मन्त्री जस्तो हो। त्यसो हुँदाखेरि यहाँ अन्य दल र म सम्बद्ध दलको चाहिँ नेता साथीहरू जनप्रतिनिधिहरू एक ठाउँमा बसेका छौँ। हिजोको दिनदेखि नै हामीले हरेक निर्णयहरूलाई चाहिँ सहमतिको हिसाबले, सहकार्यको हिसाबले, सह अस्तित्वको हिसाबले र पारदर्शी ढङ्गबाट सञ्चालन परिचालन गर्न सफल भएको हुँदाखेरि यो राजनीतिक उतार चढाव केन्द्रमा आएको भए पनि यो अर्जुनधारा नगरपालिकामा त्यस्तो कुनै उतार चढाव आएको मैले अनुभूति गरेको छुइनँ। मैले गरेको अनुभूति यस्तो छ, अन्य साथीहरूले के गर्नु भएको छ, जनताले के पाउनु भएको छ भन्ने कुरा त उहाँहरूले जाने। हजुर, हस्त मेयर साहब, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद, नमस्कार। अब अट्ने छन् सबैका खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। स्थानीय सरकारलाई स्थानीय सञ्चित कोष सञ्चालनको जिम्मा। कोषको खाता प्रमुख प्रशासकीय अधिकृतले मात्रै चलाउन पाउने, जनप्रतिनिधिको भूमिका नहुने। गण्डकी प्रदेश सरकारसँग जिल्ला समन्वय समिति असन्तुष्ट। ऐन नहुँदा काम गर्नै मुस्किल भएको गुनासो। कर्मचारी र प्राविधिक नहुँदा अनुगमन गर्न पनि मुस्किल। बैतडीको सुर्नया गाउँपालिकामा मात्रै 300 बढी अपाङ्गता भएका व्यक्ति रहेको तथ्याङ्क। ग र घ वर्गका अपाङ्गता भएकालाई पालिकाले भत्ता दिँदै। 4 वर्षमा उत्कृष्ट काम गरेको भक्तपुरको चाँगुनारायण नगरपालिकाको दावी। भौतिक पूर्वाधारमा प्रगति गरेकोमा नगरवासी तङ्ग। र झापाको अर्जुनधारा नगरपालिकामा बङ्गला पताको व्यावसायिक खेती सुरु। भारतसँग निर्भर हुनुपर्ने अवस्थाको अन्त्य भएको दावी। टनेल लगायतको व्यवस्था गरिदिन कृषकको माग। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो? सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। गुल्मीको कालीगण्डकी गाउँपालिका स्थित वडा नम्बर 1 को कार्यालय तोडफोड। वडा कार्यालयको ल्यापटप र कम्प्युटर सुरक्षित। गाउँमा चोरी भएकाले चोरबाटै तोडफोड भएको हुन सक्ने वडा अध्यक्षको दावी। पूर्वी नवलपरासीको कावासोती नगरपालिकाले दूध उत्पादन र बजारीकरण आधारमा अनुदान कार्यक्रममा भाग लिन जारी गरे सूचना। इच्छुक दूध उत्पादक सहकारी संस्थाले प्रस्ताव पेश गर्न सक्ने।
रुकुम पश्चिमको 8 बिस्कोट नगरपालिकाको विपद व्यवस्थापन समितिको बैठक 15 असोजमा बस्ने। बाढी पहिरोले क्षतिग्रस्त बनाएका घरको पुनर्निर्माण तथा पुनर्स्थापनाको काम अघि बढाइने। काठमाडौँ महानगरपालिकामा कोरोना विरुद्धको एस्ट्राजेनेका खोपको पहिलो मात्रा दिइँदै खोप लगाउन बाँकी 18 वर्ष माथिका सबैलाई खोपको पहिलो मात्रा दिइने महानगरपालिकाको भनाई। घर जग्गा बहाल सम्बन्धी विवरण पेश गर्न रुकुम पश्चिमको सानीभेरी गाउँपालिकाले जारी गरे सूचना। पालिकाको कार्यालयमा फारम दाखिला गर्नुपर्ने। भक्तपुरको सूर्यविनायक नगरपालिकाले चालु शैक्षिक सत्रमा स्थानीय पाठ्यक्रम लागू गर्ने। सरोकार व्यक्तिसँग यसै साता छलफल गरेर अन्तिम रूप दिने पालिकाको तयारी। धनगढी उपमहानगरपालिकाद्वारा उपमहानगरभित्रका घरपालुवा र छाडा कुकुर लक्षित सामुदायिक कुकुरको बन्ध्याकरण। रेबिज रोग विरुद्धको निःशुल्क खोप शिविर पनि सञ्चालन। महोत्तरीको बर्दिवास नगरपालिकाले स्वयंसेवक शिक्षक करारमा भर्ना गर्न विज्ञापन खुलायो। इच्छुकले पालिकामा दरखास्त बुझाउनु पर्ने। काठमाडौँको कीर्तिपुर नगरपालिका वडा नम्बर 6 ले ज्येष्ठ नागरिकलाई 22 असोजमा मनोकामना दर्शन गर्न लैजाने। सामाजिक सुरक्षा भत्ता कार्डको प्रतिलिपि वडामा बुझाउनु पर्ने। सिन्धुलीको घ्याङलेख गाउँपालिकाले किसानको सूचीकरण गर्ने। सहजकर्ताका लागि निवेदन दिन पालिकाले जारी गरे सूचना। धनुषाको सबैला नगरपालिकाले आर्थिक अनियमितता गरेको स्थानीयको आरोप। सूचना माग्न सङ्घर्ष समिति गठन गरेर रिले अनसनसहितको आन्दोलन जारी। पालिका गान रचना गर्न काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिकाले जारी गरे सूचना। छनौट हुने रचयितालाई 1 लाख पुरस्कारको व्यवस्था। काठमाडौँको टोखा नगरपालिकाले नगरभित्रका कुकुरलाई रेबिज विरुद्धको खोप लगाउन थाल्यो। घुम्ती सेवा 15 असोजसम्म सञ्चालन हुने। धनकुटाको पाखरीबास नगरपालिकाले 1 जना जनस्वास्थ्य अधिकृत र 2 जना हेल्थ असिस्टेन्ट करारमा नियुक्त गर्न विज्ञापन खुलायो। 15 दिनभित्र दरखास्त बुझाउनु पर्ने। रूपन्देहीको बोटल उपमहानगरपालिकाले सडक डिभिजन कार्यालयको सहकार्यमा गोल पार्कदेखि चौराहासम्मको सडक सरसफाइ गर्न थाल्यो। खाल्डा खुल्डी पुर्ने र नाली बनाउने काम पनि जारी। सुरक्षित आवासका लागि दाङको बबाई गाउँपालिकाद्वारा डकर्नेका लागि तालिम सञ्चालन। तालिम 17 असोजसम्म चल्ने। ललितपुरको पुलचोकमा रहेको समय फल्चाको पुनर्निर्माण विरुद्धमा परेको मुद्दा खारेज भएसँगै महानगरद्वारा फल्चाको पुनर्निर्माण सुरु। लालीगुरा सहकारी संस्था र महानगरबीच चलेको थियो मुद्दा। जाजरकोटको भेरी नगरपालिकाद्वारा कृषकलाई कृषि सामग्री र तरकारीको बिउ वितरण। पालिकाको सहयोग पाउँदा कृषक दङ्ग। काभ्रेको नमबुद्ध नगरपालिकाको भकुण्डे बेसीमा राष्ट्रिय वाणिज्य बैङ्कको एटिएम सेवा सुरु। नगर प्रमुख टिपी शर्मा तिमल सिन्हाले गरे उद्घाटन। र उपत्यकाको एकीकृत फोहोर मैला व्यवस्थापन प्याकेज 1 का बारेमा काठमाडौँ महानगरपालिकाद्वारा उपत्यकाका जनप्रतिनिधि र सरोकारवालासँग छलफल सम्पन्न। करिब 2 दशकदेखि स्थानीय सरकार नपाएको मुलुकमा 4 वर्ष पहिले गाउँ गाउँमा सरकार पुगे। जनताले आफ्नै स्वविवेकको प्रयोगले आफ्नो सरकार आफै चुने। 5 वर्षको लागि निर्वाचित भएका जनप्रतिनिधिको 4 वर्षको कार्यावधि सकिएको छ। विभिन्न प्रतिबद्धता सहित निर्वाचनमा होमिएका प्रतिनिधिको अब मूल्याङ्कन अवधि समेत सुरु भइसकेको छ। धेरैले 4 वर्षमा आफूले उत्कृष्ट काम गरेको फेहरिस्त प्रस्तुत गरेका छन् भने केही आफूलाई अब्बल देखाउन लागिपरेका छन्। यस्तै 4 वर्ष सकाएर 5औं वर्षमा उत्कृष्ट काम गरेर देखाउने प्रतिबद्धता जनाएको भक्तपुरको चाँगुनारे नगरपालिकाको पनि समीक्षा सुरु भएको छ। भक्तपुरबाट पालिका खबरदाता बिपना मुसिकवालको एक रिपोर्ट।
तत्कालीन 8वटा गाउँ विकास समितिलाई गाभेर भक्तपुरमा चाँगुनारायण नगरपालिका स्थापना गरियो। जिल्लाकै ठूलो पालिकाको रूपमा रहेको यो स्थानीय तहमा ग्रामीण क्षेत्र बढी छ। समान विकास गर्दै आएको भनिए पनि उत्तरी क्षेत्रमा धेरै विकास र पूर्वी भेगमा कम विकास भएको स्थानीय तथा बुद्धिजीवी बताउँछन्। तर बितेको 4 वर्षमा सबै क्षेत्रमा समान रूपमा विकास गरेको जनप्रतिनिधिको दाबी छ। उत्तरी भेगमा स्वास्थ्य क्षेत्रको विकास भए पनि पूर्वी भेगमा पर्यटकीय विकासको योजना सञ्चालन गरिएको उनीहरूको दाबी छ। 4 वर्षमा नगरपालिकाको सम्भाव्यताको अध्ययन, स्थानीयको अवस्था र भौगोलिक अवस्थाको अध्ययन गरेको छ। प्रत्येक वडामा सडकको स्तरोन्नति, सामुदायिक शिक्षाको गुणस्तरीयतामा सुधार, स्वास्थ्य उपचारमा सुधार, एक घर एक धारा जडान, 10 सार्वजनिक स्थलमा फ्री वाइफाईको सुधार, मठ मन्दिरको पुनर्निर्माण, चाँगुनारायण मन्दिरमा 1000 श्रेणीको निर्माण लगायतका काम गरेको नगरपालिकाको दाबी छ। हाम्रो एक वडा एक एम्बुलेन्स भन्ने थियो, त्यो हामीले पुरा गर्यौँ। एक वडा एक स्वास्थ्य चौकी भन्ने थियो, हामीले त्यो पुरा गर्यौँ। त्यसपछि गुणस्तरीय शिक्षाको निम्ति हामी काम गर्छौँ भन्ने थियो, त्यो हामीले काम गरिरहेछौँ। त्यसमा केही सुधारहरू पक्कै भएको छ। सामुदायिक विद्यालयमा विद्यार्थीहरू पढिरहेको छ। शिक्षा प्रणालीलाई सुदृढ गरेका छौँ। एकीकृत केन्द्रीकृत भएर शिक्षकहरूलाई ट्रेनिङहरू, आवश्यकता अनुसारको तालिमको लागि तालिम भनेको कामको लागि तालिम, जस्तो परीक्षा अगाडि कसरी राम्रो प्रश्नपत्र बनाउने भन्ने तालिम दिने, यसरी हामीले ट्रेनिङहरू दिँदैछौँ। सडकहरू हामीले अलमोस्ट एउटा वडामा कम्तीमा पनि एउटा 2टा सडकहरू हामीले कालोपत्री गऱ्यौँ। एक धारा एक खानेपानीको कुरामा हामी यो कोभिड नआएको भए यति बेलासम्म सम्पन्न गरिसक्यौँ। पालिकाले भौतिक विकास गरे पनि सोचे अनुरूप मानवीय विकास हुन नसकेको उपप्रमुखको भनाइ छ। महिला विकासको लागि वार्षिक रूपमा सिपमूलक तालिम दिए पनि त्यसले प्रभावकारिता लिन नसकेको उपप्रमुख बताउँछिन्। त्यसैले अबको बाँकी समयमा बाँकी प्रतिबद्धतासँगै मानवीय विकासमा जोड दिने नगरपालिकाले दाबी गरेको छ। ती प्रतिबद्धता हामीले पुरा गरिसकेका छौँ, आधी बाँकी छ। यसमा म एउटा जोडिहाल्छु, जनताको चाहना धेरै हुँदो रहेछ। एकैचोटि सबै पुरा गर्दै हुन्थ्यो भन्ने जनताको चाहना हुँदो रहेछ। तर त्यहाँ आइसकेपछि नयाँ नगरपालिका व्यवस्था मिलाउँदै भने जसरी पुरा गर्न सक्दो रहेछ। तर पनि विशेष गरेर खानेपानीमा हामीले जोड दिएका थियौँ। त्यति बेला एक घर एक धारा भन्ने हाम्रो नीति ल्याएका थियौँ। त्यो नीतिलाई हामीले करिब अब 6 महिनाभित्र हामीले पुरा गरिसक्छौँ। किन हाम्रो डिप बोरिङहरू भइसकेका छन्, पाइपलाइन बिछाइरहेका छन् र त्यो पाइपलाइन बिछाइसकेपछि कति 135 घरधुरीले त त्यो धारा खाइसक्यो डिप बोरिङको। तर अब अरू बाँकी छन्, त्यो पाइपलाइन बिछाइसकेपछि हामी छिट्टै त्यो 6 महिनामा पुरा गर्ने सुरु छ र कति पुरा भएका छन्, कति बाँकी छन्। कार्यपालिका सदस्यमा नेकपाको बाहुल्यता भएकोले सोचे अनुरूप विकास निर्माण कार्य हुन नसकेको दाबी विपक्षी दलको छ। पार्टीको सिद्धान्त र वडागत आवश्यकता अनुसार विकास गरे पनि जनताको भावनाको कदर नभएको उनीहरू बताउँछन्। कार्यक्रममा लागू हुनु भन्दा पनि अब यो कार्यक्रम कसरी गर्ने भन्ने कुरामा खबर त पहिला अब हाम्रो सामने हुन्छ। उहाँले चाहिँ कसरी गर्ने, उहाँले कसरी ल्याउनु भयो र कति काम भयो कति काम भएन। खालि अब त्यो उसमा मात्रै नीति कार्यक्रम मात्रै आधारित भएन, त्यो काम जनताको माझमा देखिनु पऱ्यो भन्ने हाम्रो माग हो। र उहाँलाई चाहिँ हामीले बारम्बार भन्छ नीति कार्यक्रम छोटो लियौँ र नीति कार्यक्रम बरु सानो होस्, तर त्यो हामीले बोलेको कुरा चाहिँ त्यो पुग्नुपर्छ। हामीले जनताले जुन आकाङ्क्षा गरेका छ त्यो कार्यक्रमलाई हामीले चाहिँ सानो स्केलमा नीति कार्यक्रम ल्याएर त्यसलाई चाहिँ पूर्णता दिनुपर्छ। आज नीति कार्यक्रम थियो। नीति कार्यक्रममा हामीले भनेका कुरा लागू त हुँदैनन्। तैपनि हाम्रो जम्मा 5-6 जना मात्रै नेमकिपाको यो चाँगुनारायणमा वडा सदस्य र वडा अध्यक्ष 6 जना छौँ। हाम्रो भनाइ त लागू हुँदैन। तैपनि हामीले 4 वर्षभित्रमा वडा अध्यक्षको निर्देशन अनुसार हामीले लेखेर पठाएका विकासका योजना राम्रै गरेका छौँ। हामीले वडामा चाहिँ कतिपय कुराहरू पार्टीगत कसैले नराम्रो भल्ला राम्रो भल्ला। पालिकाले सानो सानो योजना मात्रै वडामा थाहा दिएर गर्ने र ठूला योजना आफ्नै मनपरी रूपमा गर्दै आएको गुनासो जनप्रतिनिधिको छ। 4 वर्षमा सकेको विकास गरे पनि जनताको भावना कदर नभएको स्वीकार गरिरहेका छन्। यी त भए जनप्रतिनिधिको दाबी र आरोप। के साँच्चै नगरका लागि चुनिएका जनप्रतिनिधिले उत्कृष्ट काम गरेका छन् त? यी कुरा थाहा पाउन आगामी चुनाव पर्खनुपर्छ नै। न गाउँ न सहर छुट्दैनन् कुनै खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ। त्यसअघि विश्राम अघि मूल खबर। स्थानीय सरकारलाई स्थानीय सञ्चित कोष सञ्चालनको जिम्मा। कोषको खाता प्रमुख प्रशासकीय अधिकृतले मात्रै चलाउन पाउने, जनप्रतिनिधिको भूमिका नहुने।
गण्डकी प्रदेश सरकारसँग जिल्ला समन्वय समिति असन्तुष्ट, ऐन नहुँदा काम गर्नै मुस्किल भएको गुनासो। कर्मचारी र प्राविधिक नहुँदा अनुगमन गर्न पनि मुस्किल। बैतडीको सुर्नया गाउँपालिकामा मात्रै 300 बढी अपाङ्गता भएका व्यक्ति रहेको तथ्याङ्क। ग र घ वर्गका अपाङ्गता भएकालाई पालिकाले भत्ता दिँदै। चार वर्षमा उत्कृष्ट काम गरेको भक्तपुरको चाँगुनारायण नगरपालिकाको दावी। भौतिक पूर्वाधारमा प्रगति गरेकोमा नगरवासी दङ्ग। र झापाको अर्जुनधारा नगरपालिकामा बङ्गला पत्ताको व्यावसायिक खेती सुरु। भारतसँग निर्भर हुनुपर्ने अवस्थाको अन्त्य भएको दावी। टनेल लगायतको व्यवस्था गरिदिन कृषकको माग। विगतका वर्षमा काली बङ्गला जहाजको पत्ता भारतबाट ल्याएर नेपालमा पान बिक्री गरिन्थ्यो। पान पारखीका लागि काली बङ्गला जहाजको पत्ता लोकप्रिय भए पनि नेपालमा भने यसको उत्पादन हुने गरेको थिएन। नेपालमा उत्पादन नभए पनि विक्रेताले भारतबाट ल्याएर बङ्गला पत्ता बिक्री गर्दै आएका थिए। तर केही समय अघिदेखि झापाको अर्जुनधारा नगरपालिकामा बङ्गलाको व्यावसायिक उत्पादन सुरु भएको छ। बङ्गला पत्ताका लागि भारतसँग निर्भर हुनुपर्ने अवस्थाको अन्त्य भएको व्यवसायीको दावी छ। झापाबाट पालिका खबरदाता अच्युत सुवेदीको एक रिपोर्ट। झापाको अर्जुनधारा नगरपालिकामा व्यावसायिक पान खेती फस्टाउँदै गएको छ। स्थानीय त्रिलोचन खरेलले व्यावसायिक पान खेतीको सुरुवात गरेका छन्। उनी झापाका सफल पान व्यवसायको रूपमा चर्चित पनि छन्। खरेलले 3 वर्ष अघि 3 कट्ठा जमिनमा भारतको कलकत्ताको काकद्वीप स्थित गङ्गा सागरबाट 4200 बिरुवा र प्राविधिक ल्याएर बङ्गला पानको व्यावसायिक खेती सुरु गरेका हुन्। 7 दिनको तालिम भारतमै लिएर पान खेतीको सुरुवात गरेका खरेलबाट प्रेरणा लिएर स्थानीय कालीस्थान कृषि समूहले समेत यही व्यवसाय सुरु गरेको छ। कलकत्ताको एउटा काकद्वीप भन्ने ठाउँमा गएर 7 दिन ट्रेनिङ गरेर मैले आफ्नो बिरुवा ल्याएर आफ्नो बगान मैले स्थापना गरेँ। त्यसबाट उहाँहरूले मेरो बगान देखिसकेपछि यो समूह खडा भयो अनि मैले बिरुवा उहाँबाट प्रयोग गरेर यता दिन थालेर अनि यस पछाडि यो संस्थाले यो बगान खडा गर्यो। पान पारखीका लागि काली बङ्गला जहाजी बङ्गला पत्ता लोकप्रिय भए पनि नेपालमा भने यसको उत्पादन अत्यन्तै कम मात्रामा हुने गरेको छ। झापामा दैनिक करिब 40,000 पत्ता खपत हुने र उत्पादनले बजारको मागलाई धान्न सकेको छैन। उक्त ठाउँमै स्थानीय कालीस्थान कृषि समूह गठन गरी करिब 5 कट्ठा जमिनमा खेती विस्तार गरिएको छ। एसियाकै दोस्रो जातको रूपमा परिचित बङ्गला पान खेती जिल्लाको लागि मात्र नभई नेपालमा पहिलो र नमुना व्यावसायिक खेती रहेको समूहले जनाएको छ। जमिन भाडामा लिएर 8 जना शेयर सदस्य आबद्ध भई व्यावसायिक पानको खेती सुरुवात गरेको समूहले जनाएको छ। हालसम्म करिब 15 लाख रुपियाँ लगानी भइसकेको छ। बजारमा देखिएको पानको मागलाई मध्यनजर गरेर खेती सुरु गरेको समूहले जनाएको छ। यो पान खेती चाहिँ नेपालमा अब हुँदै नभएको र इन्डियाबाट धेरै नै आयात गर्नुपर्ने एउटा भेराइटी भएको हुनाले र सानो थोरै क्षेत्रफलमा पनि अलिक आम्दानी बढी हुने हुनाले त्यसरी हामीले यो सुरु गऱ्यौँ। अब यो कहिले बराजुले नगरेको पेसा हामीलाई गर्दाखेरि केही न केही समस्याहरू त आएकै छन् र पनि समग्र रूपमा त्यति धेरै गाह्रो कहाँ चाहिँ होइन। र पनि अरू खेतीको तुलनामा सबै खेतीभन्दा अप्ठ्यारो रिस्की खेती चाहिँ हो। फर्मले स्थानीय 1 जनालाई नियमित रूपमा र अन्य केही युवालाई सिजनको बेला रोजगारी समेत दिँदै आएको छ। सरकारले कृषि व्यवसायमा अनुदान दिँदै आए पनि यो समूहले भने अनुदान लिएको छैन। तर नगरपालिकाले प्लास्टिक टनेल लगायतको व्यवस्था गरिदिए खेतीमा सहज हुने उनीहरूको तर्क छ। स्थानीय तहले मैले अघि पनि भनिहालेँ, अब यो अलिकति हामीलाई माथिबाट सेडको लागि चाहिँ प्लास्टिक टनेलको लागि चाहिँ सहयोग गरिदिएदेखि हामी यो 100 सफल हुन्थ्यौँ भन्ने हामीलाई आशा लागेको। टनेल नहुँदा चाहिँ अब यो यसमा मल आदि समयमा हाल्न नपाउने, मल हाल्दाखेरि बगाएर पठाइदिने र यसमा पानीको चिसोको प्रकोप बढी भएपछि बिरुवा मर्ने पहेँलिने यी आदि प्रकोपहरू छन्। यता नगरपालिकाले पनि युवा स्वरोजगारका लागि काम गरिरहेको छ। युवा कृषकबाट माग आएमा सहयोग गर्न सधैँ तत्पर रहेको नगरपालिकाले जनाएको छ। र अब यसको बारेमा यहाँ विज्ञता पनि अलिकति नभएको र हामीलाई पनि यसबारेमा त्यति जानकारी नभएको, उहाँहरूलाई के सहयोग गर्नुपर्छ भन्ने कुरा र अहिलेसम्म नआएको पनि र अब सायद उहाँहरूले आउनुहुन्छ होला। अब हामीले यहाँबाट दिन सक्ने सम्मको सहयोग चाहिँ हामी दिन्छौँ नि। अब तर ठुलो मात्रामा सहयोग अपेक्षा गर्नुभयो भने त्यो त हुँदैन, वडा कार्यालय हो। मिनेत अनुसार छोटो समयमा मनज्ञ आम्दानी दिने स्रोतको रूपमा पानको पत्ताको खेतीलाई लिने गरिन्छ। यसको व्यावसायिक खेतीतर्फ स्थानीय सरकारले समयमा ध्यान दिएर लगानी गर्न सके राष्ट्रिय पुँजी विदेश जानबाट
रोक्न सकिन्थ्यो। पालिका खबर बुलेटिनको अन्त्यतिर छौं। मूल खबर पुनः एकपटक। स्थानीय सरकारलाई स्थानीय सञ्चित कोष सञ्चालनको जिम्मा। कोषको खाता प्रमुख प्रशासकीय अधिकृतले मात्रै चलाउन पाउने, जनप्रतिनिधिको भूमिका नहुने। गण्डकी प्रदेश सरकारसँग जिल्ला समन्वय समिति असन्तुष्ट। ऐन नहुँदा काम गर्नै मुस्किल भएको गुनासो। कर्मचारी र प्राविधिक नहुँदा अनुगमन गर्न पनि मुस्किल। बैतडीको सुर्नया गाउँपालिकामा मात्रै 300 बढी अपाङ्गता भएका व्यक्ति रहेको तथ्याङ्क। ग र घ वर्गका अपाङ्गता भएकालाई पालिकाले भत्ता दिँदै। 4 वर्षमा उत्कृष्ट काम गरेको भक्तपुरको चाँगुनारायण नगरपालिकाको दावी। भौतिक पूर्वाधारमा प्रगति गरेकोमा नगरवासी दङ्ग। र झापाको अर्जुनधारा नगरपालिकामा बङ्गला पताको व्यावसायिक खेती सुरु। भारतसँग निर्भर हुनुपर्ने अवस्थाको अन्त्य भएको दावी। टनेल लगायतको व्यवस्था गरिदिन कृषकको माग। हवस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikaKhabar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।